नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस टाइम्सको अर्को एउटा श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रममा सम्पूर्ण दर्शकबिनलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रममा हामी पदयात्रा पर्यटन व्यवसायका विभिन्न आयामहरूबारे चर्चा परिचर्चा गर्नेछौँ र पदयात्रा पर्यटन व्यवसायका यिनै आयामहरूबारे चर्चा गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ पर्यटन व्यवसायी एवं टान पश्चिमाञ्चलका अध्यक्ष सुशील राज पौडेल। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सुशील सर, कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ। धेरै धेरै धन्यवाद दिपेनजी, धन्यवाद। पदयात्रा व्यवसायीहरूको नेतृत्व गरिराख्नु भएको छ। परिस्थिति असहज पनि छ, कोरोनाको महामारी छ। यो बिचमा तपाईँहरूले एउटा नो भ्याक्सिन नो टुरिज्मको एउटा नारा लिएर अगाडि बढ्नु भएको छ, जुन जायज नारा पनि हो। कहाँसम्म पुग्यो यो नो भ्याक्सिन नो टुरिज्मको मुद्दा? धन्यवाद दिपेनजी। पक्कै पनि पर्यटन क्षेत्र, नेपालको पर्यटन क्षेत्र कोरोनाको विश्व महामारी जबबाट सुरु भयो, हामी नेपाल पनि त्यसको अछुतो हुन सकेनौँ। यो समग्र विश्व नै महामारीको चपेटामा परिरहेको अवस्थामा हामी विगतदेखि नै, जबदेखि छिमेकी मुलुक चीनको वुहान सहरबाट यसको उत्पत्ति, यसको उद्गम मानिएको थियो, त्यहाँबाट सुरुवात भयो। सुरुवाती अवस्थादेखि आजका दिनसम्म पनि पर्यटन क्षेत्र थलिरहेको छ, उठ्न नसक्ने अवस्थामा छ र आकलनको हिसाबले दीर्घकालीन रूपमा पनि असर पर्ने क्षेत्रको रूपमा लिएको छ। विश्वकै एउटा डेटाबेसमा हेर्दाखेरि पनि सबैभन्दा प्रत्यक्ष प्रभावित क्षेत्र भनेको एभिएसन क्षेत्र र पर्यटन क्षेत्र भनिएको छ। र हामीले पनि अब यसको सुनिश्चितताका लागि, किनभने व्यवसाय गरिरहँदाखेरि विगत 1 वर्षदेखि नेपालमै पनि पहिलो चरणको निषेधाज्ञाको मार खेप्यौँ। त्यसपछि बिचमा केही समय अलिकति खुकुलोपनको महसुस पनि हुन थाल्यो र तत्कालै फेरि दोस्रो भेरिएन्टको चाहिँ प्रभावसँगै हामी अहिले पुनः चाहिँ निषेधाज्ञा पूर्ण रूपमा नखुलेको अवस्था छ र दोस्रो भेरिएन्टको दोस्रो लकडाउनको अवस्थामा छौँ। र यो 1.5 वर्षको अवस्था भनेको पर्यटन क्षेत्रको एउटा चाहिँ कालो दिनको रूपमा पनि हामीले लिएका छौँ। यस्तो खालको महामारी पर्यटन क्षेत्रले विरलै रूपमा चाहिँ भोग्ने गरेको छ। हुन त विगतमा पनि विभिन्न प्राकृतिक प्रकोपहरू, विभिन्न खालका यस्ता खालका प्रकोपहरू आउने गरे हुन्। यद्यपि यति लामो जान्थेन, केही समयको लागि हुने र तत्कालै फेरि हामी चाहिँ रिभाइभिङमा जाने र चाहिँ व्यवसायलाई फेरि पुनर्जीवन दिने खालका अवस्थाहरू हुन्थे भने यसपालिको अवस्था भिन्न प्रकृतिको छ। यो विशेष परिस्थिति र विशेष अवस्था र हाम्रो जेनेरेसनले, हाम्रो मानव सभ्यताले यस्तो खालको चाहिँ सयौँ वर्ष पछाडि, हुन त हिजोको दिनमा स्पेनिस चाहिँ भाइरसको कुराहरू थिए, 100 वर्ष अगाडिको कुराहरू। यद्यपि आजको 21औँ शताब्दीमा आज आउँदाखेरि यस्तो खालको अवस्थामा हामी उभिएका छौँ र स्वाभाविक रूपमा पर्यटन क्षेत्रमा जुन खालको हामीले अपेक्षासहित हिजो भनियो 2019 त्यस्तो खालको थियो, 2020लाई चाहिँ राष्ट्रिय रूपमै नेपाल भ्रमण वर्षको रूपमा घोषणा गरेर अबका चाहिँ कसरी जाने 20 लाख पर्यटक भित्र आउने भन्ने चाहिँ अवधारणामा नेपाल सरकार, हामी सबै व्यवसायीहरू उत्साहित भएर लाग्यौँ। पर्यटनप्रतिको आकर्षण त्यस्तै रह्यो। यी सबै आकर्षण, यी सबै चाहिँ यति धेरै आशा बोकेको क्षेत्रमा आज तुषारपात हुँदाखेरि व्यवसायीहरूको लगानी डुबेको अवस्था, मजदुरहरू चाहिँ अहिले विस्थापित हुनुपर्ने अवस्था, यी आदि धेरै कुराहरूको चाहिँ समस्यामा पर्यटन क्षेत्र जगडिएको छ। त्यसै कारण पनि अब यो विज्ञानले आविष्कार गरेको खोपको आविष्कारहरू चाहिँ विश्व जगतले प्राप्त गरिसकेका छ र त्यो खोप चाहिँ नेपालले पनि बिस्तारै पाइरहेको अवस्थामा अब हामीले खोपको सुनिश्चितता जति सक्दो चाँडो सबै नागरिकहरूलाई स्वाभाविक रूपमा हो, त्यसमा पनि हामी यो पर्यटन क्षेत्रलाई चाहिँ सरकारले उच्च प्राथमिकतामा राखेर अन्तर्राष्ट्रिय बजारसँग हामी प्रत्यक्ष रूपमा जोडिने र चाहिँ सक्दो चाँडो यसलाई चाहिँ थोरै रिभाइभ गर्नको लागि मद्दत पुग्ने हुनाले हामीले चाहिँ भ्याक्सिनेटेड नेपाल, भ्याक्सिनेटेड जोन र भ्याक्सिनेटेड टुरिज्म भयो भने हामी रिभाइभ गर्न सक्छौँ, व्यवसायलाई अलिकति चाहिँ राहत दिन सक्छौँ र अन्तर्राष्ट्रिय लगायत चाहिँ हामीले आन्तरिक पर्यटनलाई चाहिँ आकर्षण गर्न सक्छौँ र यसलाई अलिकति छिटो गति लिन सक्छौँ भन्ने उद्देश्यका साथ यो खालको नारामा कोरोना विरुद्धको खोपको सुनिश्चितता नभएसम्म हामी पर्यटन क्षेत्रलाई फेरि उकास्नलाई हामीलाई गाह्रो छ है भन्ने सन्देश दिनका लागि हो। यद्यपि यसमा चाहिँ केही टिका टिप्पणीहरू त भएका थिए। नो भ्याक्सिन नो टुरिज्म भन्ने बित्तिकै त्यो पर्यटन क्षेत्र तपाईँहरू ठप्पै पार्नुहुन्छ, बन्दै गर्नुहुन्छ, नो टुरिज्मै भन्नुहुन्छ भन्ने खालका त्यो टिका टिप्पणीहरू पनि हामी माझ आएका हुन्। तर हामी विनम्रतापूर्वक अनुरोध के गर्दछौँ भने यसमा त्यस्तो नेगेटिभिटीमा नभइकन, नकारात्मक नभइकन सकारात्मक सन्देशका रूपमा, सकारात्मक सोचका साथ
खोपको सुनिश्चितता बिनाको पर्यटन भनेको विश्वसनीय पर्यटन हुन सक्दैन। अन्तर्राष्ट्रिय जगतले पनि हामी ग्रिन जोनमा छौँ, भ्याक्सिनेटेड छौँ, हामी सेवा प्रवाह गर्नका लागि तयार छौँ, हामी सबै चाहिँ पर्यटकहरूलाई सेवा दिनका लागि हामी सुरक्षित छौँ र आउनुभएका पर्यटकहरूलाई सेवा दिनका लागि पनि हामी तयार छौँ भन्नको त्यो सन्देश दिनका लागि यो अभियान सुचारू। नो भ्याक्सिन नो टुरिज्म। यो भ्याक्सिन उपलब्धताको जुन तपाईँहरूले सकारात्मक पहल गर्नुभएको छ नि, यसलाई चाहिँ स्वास्थ्य निकाय लगायत सरकारी पक्ष र पर्यटकीय सङ्घ संस्थाहरूले चाहिँ कसरी लिनुभएको छ? यो प्रोग्रेस चाहिँ कहाँसम्म पुगेको छ तपाईँ? यो चाहिँ बडो अचम्मको भइरहेछ। यसको खोपको जब उपलब्धता नेपालले प्राप्त गर्यो, हामी सबै बुझ्छौँ आफ्नो खोप उत्पादन छैन, विभिन्न देशहरूबाट, छिमेकी मुलुकहरूबाट केही राहत स्वरूप खोप उपलब्ध भएका छन्, सरकारले पनि केही मात्रामा खोपहरू खरिद गरेको छ। हामी सबै पृष्ठभूमिसँग जानकार छौँ, सचेत छौँ, बुझेका छौँ। अब यो सबै क्षेत्रहरू, यद्यपि हामीले भन्ने एउटा पर्यटन कर्मीको हिसाबले, एउटा पर्यटन क्षेत्रको प्रतिनिधित्वको हिसाबले हामीले भन्ने कुरा के हो भने, पर्यटन क्षेत्र जुन हिसाबले अति प्रभावित छ भनेर सबैले भन्नुहुन्छ, सबैले बुझ्नु भएको छ। कठै तपाईँ पर्यटन कर्मीहरू भन्नुहुन्छ, कठै तपाईँको अवस्था भनेर भन्नुहुन्छ। तर यो क्षेत्रलाई फेरि उकास्नका लागि, यसलाई फेरि रिभाइभ जति सक्दो छिटो गर्नका लागि, यो क्षेत्रमा भएको लगानी चाहिँ डुब्न नदिनका लागि, व्यवसायीहरूलाई चाहिँ राहतका लागि अथवा चाहिँ मजदुरहरूको सुनिश्चितताका लागि, विस्थापित हुन जोगाउनका लागि हामीले खोपलाई चाहिँ प्राथमिकतामा राखेको कुरा हो। र यसको उपलब्धतामा पनि हामीले विभिन्न सरकारहरूसँग चाहिँ अब अहिलेको पछिल्लो समय चाहिँ सरकार परिवर्तनका धेरै कुराहरू आए, धेरै सरकारहरू हामीले भोग्यौँ। यद्यपि हामीले हाम्रो क्षेत्रबाट, हरेक निकायबाट, मलाई भन्नुहुन्छ भने मैले चाहिँ संस्थामा महासचिव भएर पनि काम गरिसकेँ। यति धेरै चिठी पत्र मैले महासचिव हुँदा पनि लेखेको थिइनँ। त्यति धेरै अहिले चाहिँ यो बेलामा चाहिँ व्यावसायिक हक हितका लागि, विभिन्न निकायहरूसँग समन्वय गर्नका लागि, विभिन्न सरकारहरूसँग समन्वय गर्नका लागि प्रादेशिक सरकार, स्थानीय सरकार, विभिन्न निकायहरू, विभिन्न ब्युरोक्रेट्सको निकायहरू र सङ्घीय सरकारका जति पनि, यो यति धेरै दस्तावेजको रूपमा रहेको छ। तर दुर्भाग्यको कुरो, दुःखपूर्ण कुरो हामीले भन्नुपर्छ, सुनवाई कहीँबाट पनि हुन सकेन। आजका दिनमा म तपाईँको स्टुडियोमा आउनुभन्दा 5 मिनट अगाडिसम्म पनि महानिर्देशकज्यूलाई, स्वास्थ्य सेवा विभाग महानिर्देशकज्यू टेकुमा एउटा पत्र चाहिँ मैले लेखेर आएको छु। त्योभन्दा अगाडि हिजोको दिनमा मैले महानगरपालिकाको महाशाखा प्रमुखज्यूलाई लेखेको। त्योभन्दा अगाडि अब मन्त्रीज्यूहरूलाई त कुरै नगरौँ, जति मन्त्रीज्यूहरू आउनुहुन्छ उहाँहरूलाई हरेक चाहिँ स्वास्थ्य मन्त्रालय, पर्यटन मन्त्रालय, मुख्यमन्त्रीज्यू, उहाँहरू सम्पूर्णलाई जति पनि परिवर्तित हुनुभएको छ, यो परिवर्तित स्वरूप हामीले बुझेका छौँ। अब सङ्घमा त्यही खालको परिवर्तन भयो, प्रदेशमा त्यही खालको अघिल्लो चरणदेखि हामीले सुरुवात गरेको। तर आजका दिनसम्म पनि पर्यटनले उठाएको एजेन्डामा नो भ्याक्सिन नो टुरिज्म, तपाईँले अघि भन्नुभयो, यो मुद्दामा र यो विषयमा चाहिँ हामीले अहिलेसम्म हाम्रो एजेन्डामा सम्बोधन हुन नसकेको अवस्था छ। अब परिपत्रको हिसाबले स्वास्थ्य महाशाखादेखि लिएर, स्वास्थ्य मन्त्रालयदेखि लिएर, महानगरदेखि लिएर, तपाईँको चाहिँ पर्यटन मन्त्रालयदेखि लिएर, विभागदेखि लिएर, पर्यटन बोर्डदेखि लिएर प्रधानमन्त्रीज्यूको कार्यालयसम्म परिपत्र भएको छ। यो टान्ने मात्रै नभइकन हामीले सबै क्षेत्रको चाहिँ प्रतिनिधित्व गरेर सबै व्यावसायिक सङ्गठनका साथीहरूको एउटा चाहिँ सहमतिमा पोखरा पर्यटन परिषद मार्फत भनौँ या हामी सम्पूर्ण चाहिँ 15-20वटा चाहिँ पदयात्रा क्षेत्रका सबै साथीहरूको चाहिँ सामूहिक प्रयासबाट हामीले चाहिँ अपिल जारी गऱ्यौँ, हामीले वक्तव्यहरू निकाल्यौँ, हामीले परिपत्रहरू गऱ्यौँ। यद्यपि आजका दिनसम्म यो सम्बोधन नहुँदाखेरि अलिकति व्यवसायीहरू मर्माहित, दुखित भएको अवस्था छ र सरकारले पर्यटन क्षेत्रलाई हेर्ने दृष्टिकोणमा कतै परिवर्तन भएको त होइन, कतै पर्यटन क्षेत्रलाई प्राथमिकतामा नराखेको त होइन, कतै भन्ने खालका चिन्ताहरू व्यक्त गर्न थालिएका छन्। र सबै व्यवसायीहरूको अहिलेको गुनासो भनेको सरकारले पर्यटन क्षेत्रलाई प्राथमिकतामा नराख्नुको कारण के छ, कि कतै यसबाट चाहिँ तपाईँको चाहिँ जिडिपीमा चाहिँ यसको कन्ट्रिब्युसन छैन भन्ने जुन खालको एक खालको चाहिँ र्युमर हिजोका दिनमा फैलिएको थियो, कतै त्यो त होइन भन्ने आशंकाहरू पनि उब्जेका छन्। के अब सरकारले पर्यटन क्षेत्रलाई नहेर्ने नै हो त, यसलाई चाहिँ अब तपाईँको आश्रय नदिने नै हो त भन्ने खालका टिका टिप्पणीहरू छन्। त्यसकारण पनि हामी व्यवसायीहरू चिन्तित छौँ अहिले, र हाम्रो उद्देश्य भनेकै पर्यटन क्षेत्रलाई चाहिँ उत्थान गर्नुपर्छ भन्ने नै हो। र त्यसका लागि खोपको सुनिश्चितता गर्नका लागि अब यो विभिन्न उमेर समूहमा ल हेर्नुहोस् न, नेपालमा प्राथमिकतामा को पर्नुभयो, सबै प्राथमिकतामा सरकारले जुन मोडालिटीमा गरेको छ राम्रो छ, हाम्रो त्यसमा नकारात्मक टिप्पणी केही होइन, हाम्रो विरोधाभास पनि होइन। हामीलाई मात्र पर्यटन क्षेत्र जोगाउनको लागि यो, किनभने सुरुवातीदेखि दीर्घकालीनसम्म असर पर्ने र यस्ता खालका चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा म्यासेज जाने कुराहरू, किनभने हामी अन्तर्राष्ट्रिय पर्यटकलाई आगमन गरेपछि तपाईँको चाहिँ मानव जनजीवनलाई चलायमान बनाएपछि चल्ने भनेको पर्यटन हो, चाहे आन्तरिक पर्यटन होस् चाहे अन्तर्राष्ट्रिय पर्यटन होस्। त्यसका लागि पोखरा क्षेत्र अथवा अन्नपूर्ण क्षेत्र
चाहिँ खोपको सुनिश्चितता भएको क्षेत्र हो, त्यहाँ सुरक्षित छ, सुरक्षित गन्तव्य बनेको छ भनेर हामीले जति सक्दो छिटो पोखरा र अन्नपूर्ण क्षेत्र सुरक्षित छ, खोपको उपलब्धता छ भन्ने सन्देश दिन सक्छौँ, त्यति छिटो हामी रिभाइभिङको बाटोमा जान सक्छौँ भन्ने हाम्रो बुझाइ हो, हाम्रो मान्यता हो र यथार्थ पनि त्यही हो। त्यही नै हो। हजुर हो। यो बिचमा चाहिँ हुन त यो कोरोना महामारी नभएको भए र पछिल्लो लकडाउन नभएको भए एउटा टानको पश्चिमाञ्चलको नेतृत्वकर्ताको हिसाबले धेरै पदयात्रा पर्यटनको प्रवर्धन र विकासमा चाहिँ तपाईँ लाग्नुहुन्थ्यो, तर अवस्था ठिक विपरीत भइदियो। यद्यपि यो असहज परिस्थिति बीच पनि तपाईँले आफू मातहतका ट्रेकिङ एजेन्ट्स एसोसिएसन अफ नेपाल, वेस्टर्न रिजनल एसोसिएसनमा आबद्ध आफ्ना ती सदस्य कम्पनीहरू र तिनै सदस्य कम्पनीमा आबद्ध ती मजदुरहरू, ट्रेकिङ गाइडदेखि पोर्टरहरूको लागि के कस्ता त्यो योजनाहरू लिएर आउनुभयो अनि उहाँहरूलाई राहतदेखि लिएर अन्य कुराहरूमा सहुलियतदेखि लिएर कस्ता खालका सहजताहरू चाहिँ फिल गराइदिनु भयो उहाँहरूलाई? यस्तो छ, अब जुन बेलादेखि मैले चाहिँ यसको कार्यवाहक गर्दै आएँ, अध्यक्षको पदीय जिम्मेवारी लिँदै आएँ, हुन त यहाँभन्दा अगाडि पनि म विभिन्न चाहिँ कार्य समितिमा अब निरन्तरताको रूपमै आएको छु। हिजो हामीले संस्थाले एउटा सिल्भर जुब्ली जस्तो एउटा सेलिब्रेसन गर्न सफल भयौँ, त्यसको महासचिव भएर काम गरेँ। त्यति बेलाको एउटा जुन उत्साह थियो, त्यति बेलाको जुन एनर्जी थियो, त्यसले मोटिभेट गर्दै लिएर आयो र संस्थाका हिजोका दिनका धेरै गतिविधिहरूसँग म राम्रैसँग परिचित छु। धेरै ठाउँमा सहभागी हुँदै आउँदाखेरि अब कोरोनामा उपास हुने बेलादेखि नै कोरोनाले हामीलाई छोड्यो। त्यस पछाडि नै हामीले अब नेपाल सरकारका विभिन्न प्रोटोकलहरूलाई फलो गर्नु पर्यो, मान्यता दिनु पर्यो। यसमा बाँचौँ र बचाउँ मुख्य कुरा भनेकै त्यही थियो। संस्थागत हाम्रा अभियानहरू धेरै थिए, हाम्रो परिकल्पनाहरू धेरै थिए, हामीले सोचेका चाहिँ दीर्घकालीन योजनाहरू धेरै थिए, हामीले व्यवसाय मैत्री र सदस्य हितका लागि गर्ने कामहरू धेरै थिए। हामीले पर्यटन क्षेत्रका विशेष गरी अझ पदयात्रा क्षेत्रमा एउटा चाहिँ व्यावसायिक संस्थाको तर्फबाट स्थानीयहरूसँग सहकार्य गरेर, विभिन्न सरकारहरूसँग सहकार्य गरेर त्यसको प्रवर्धन कसरी गर्ने, त्यसलाई बजारीकरण कसरी गर्ने, त्यसलाई नाफामूलक र व्यवसायीकरणमा त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने र हाम्रा यी पहिचानहरूलाई कसरी अन्तर्राष्ट्रिय बजारमा चाहिँ चिनाउने र यसको चाहिँ पोटेन्सियल कति छ भन्ने कुरो कसरी चिनाएर त्यसलाई रेभेन्यूमा कन्भर्ट गर्ने हाम्रा धेरै योजनाहरू थिए। र सँगसँगै विभिन्न कालखण्डमा विभिन्न पूर्वाधारका हिसाबले चाहिँ जुन विस्थापित हुँदै गएका हाम्रा पदमार्गका बाटोहरू थिए, त्यसलाई हामीले फेरि पुनर्लयमा फर्काउन के गर्ने भन्ने योजनाहरू बनेका थिए। वैकल्पिक चाहिँ तपाईँको पदमार्गहरूको निर्माणमा के गर्न सकिन्छ भन्ने कुराहरू थिए। हामी व्यावसायिक हक हितमा काम गर्ने, व्यावसायिक हक हित र सुरक्षाको लागि बोल्ने एउटा निजी क्षेत्रको साझा संस्था भएको हुनाले पूर्वाधार निर्माणका विषयहरू र जति पनि व्यवसाय सञ्चालन गर्दाखेरि हामीलाई परेका व्यवधानहरूका बारेमा हामीले सरकारलाई घचघचाउने र त्यसलाई चाहिँ यो व्यवसाय सञ्चालन गर्दाखेरि यी कुराहरूको डिफिकल्टिज हामीले पाएका छौँ, तपाईँहरूले कृपया यसलाई सुधार गरिदिनु होला भनेर सुझावको रूपमा सरकारलाई चाहिँ पेश गर्ने। हामी आफै पूर्वाधार निर्माण गर्ने गएका होइनौँ। त्यसकारण र हामीले गर्ने भनेको व्यवसायहरू, हामी मात्रामा जति व्यवसाय हुनुहुन्छ उहाँहरूको क्षमता वृद्धि गराउने, हामीसँग हुनुभएका मजदुर साथीहरूको क्षमता वृद्धि गर्ने, उहाँहरूलाई चाहिँ स्किल म्यान पावरको रूपमा डेभलप गर्ने र उहाँहरूको क्षमतालाई अन्तर्राष्ट्रिय बजारमा चिनाएर हामीले उच्चतम गुणस्तरको सेवा प्रवाह गरेर र पर्यटकहरूबाट त्यही बमोजिम नै हामीले प्रवाह गरेको सेवा मुताबिकै उहाँहरूको चाहिँ त्यहाँबाट चाहिँ एउटा सेवा सुविधा सरहको चाहिँ कारोबार गरेर हाम्रो आर्थिक वृद्धि दर बढाउने र सँगसँगै हामीले उच्चतम रूपमा चाहिँ तपाईँको चाहिँ राजस्व सङ्कलन अभियानमा राज्यलाई सहयोग गर्ने र यो मोडालिटीमा हामी जाने। त्यसकारण पछिल्लो समय कोरोनाको कारणले हामी घरबाट निस्किने अवस्था रहेन। पहिलो चरणको लकडाउनमा हामी कम्प्लिटली एउटा चाहिँ कर्फ्यू जस्तो अवस्थामा घरमा रहनु पर्यो सबै नागरिकहरू। हामी अब विश्वभरिकै नागरिकै भन्नुपर्छ एक किसिमले, त्यसमा पनि विशेष गरी नेपाली नागरिक तपाईँ हामी नै घरबाट निस्किन सकिने यो खालको वातावरण कहिल्यै रहेन। हामी एक आपसमा दूरी कायम गरेर यो खालको वातावरण त थिएन भने अब त्यो बेलामा हामी बाहिर निस्केर एउटा चाहिँ व्यावसायिक हक हितमा एउटा फिल्डमा निस्केर, किनभने पदयात्रा क्षेत्र भनेको त हामी फिल्डमा खटिने कुराहरू बढी हुन्छ र यस्ता कुराहरूमा कहीँ पनि गएर समन्वय गर्ने खालको वातावरण रहेन। यद्यपि अघिल्लो स्प्रिङ सिजनमा केही समय पहिलो लकडाउन पछाडि हल्का खुलेको र अलिकति खुकुलो भएको अवस्था रह्यो। हामीले त्यसलाई अवसरको रूपमा तुरुन्तै चाहिँ लिइहाल्यौँ र हामीले चाहिँ अब गर्नुपर्ने के छ यो बेलामा भनेर चाहिँ हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकासँग सहकार्य गऱ्यौँ र चाहिँ नर्थ अन्नपूर्ण बेस क्याम्प जुन चाहिँ 1950मा मरिच हर्जोगले अन्नपूर्ण प्रथम हिमाल आरोहण गरेर र विश्व कीर्तिमानी राखेर नेपालको पर्यटनकै र पदयात्रा पर्यटनको जुन एउटा बाटो खोल्नुभयो, त्यसको चाहिँ एउटा बाटो उहाँले प्रयोग गरेको बाटो
जुन थियो त्यो बाटोलाई हामीले निरन्तरता दिनुपर्छ र त्यसमा चाहिँ अब पदयात्रा पर्यटनलाई चलायमान गरेर पर्वतीय पर्यटन हिमाल चढ्ने अभियान पनि त्यही रुटबाट हुनुपर्छ भनेर चाहिँ म्याग्दीको तातोपानीबाट चाहिँ अन्नपूर्ण नर्थ बेस क्याम्पसम्मको त्यो रुटमा हामीले एक्सप्लोरेसन प्रोग्राम गऱ्यौँ। नेपाल टुरिज्म बोर्ड, पत्रकारज्यूहरू र चाहिँ हामी निजी क्षेत्रको टान र हाम्रा मेम्बर साथीहरू भएर हामीले त्यो अभियानलाई सम्पन्न गऱ्यौँ। हामीले तत्कालै चाहिँ त्यसको चाहिँ म्यापहरू बनायौँ, हामीले ब्रोसरहरू बनायौँ, हामीले युट्युब च्यानलहरू बनाएर हामी सबै व्यवसायहरूलाई ल अबको चाहिँ पर्यटन रिभाइभ हुने बित्तिकै यो रुटलाई तपाईँहरूले बेच्नुपर्छ, यो चाहिँ हाम्रो महत्त्वपूर्ण हो, विश्वले चिनेको हो। मरिस हर्जगको चाहिँ 1950को हाम्रो इतिहास बोकेको यो रुटलाई बेच्नुपर्छ। सगरमाथाभन्दा अगाडि चढिएको, राइट, सगरमाथा चढेको भन्दा 3 वर्ष अगाडि 1950मा चढेर विश्व कीर्तिमान भएको, त्यसलाई बेच्नुपर्छ है। अब पदयात्राको चाहिँ प्रवर्धन गर्नुपर्छ, त्यो रुटलाई तपाईँले प्याकेजमा बनाउनुहोस्, त्यसलाई क्याम्पिङ ट्रेकको रूपमा चाहिँ प्रवर्धन गर्नुहोस् र तपाईँको आइटिनेरीमा राख्नुहोस् र जति सक्दो चाहिँ यसलाई गर्नु। संस्थाले यसलाई चाहिँ पहल गरिरहेको छ, तपाईँले यसलाई क्यासमा परिवर्तन गर्नुहोस्। संस्थाले चाहिँ नीतिगत रूपमा र एउटा चाहिँ प्रमोसनल रूपमा अभियान सुरु गरेको छ, व्यवसायले अब त्यसलाई रकममा रूपान्तरण गर्नु पर्यो भनेपछि त्यो अभियानमा चाहिँ सहकार्य गर्नको लागि हामी व्यवसायी साथीहरूलाई अपिल गऱ्यौँ र तत्कालै फेरि हामीले कास्की जिल्लाकी माथि गाउँपालिकासँग सहकार्य गरेर जुन चाहिँ यो नेपाल टुरिज्म बोर्डले त्यसलाई टोनी हेगन ट्रायल भन्नुहुँदैछ उहाँहरूले र चाहिँ कोरी क्षेत्रको जुन हामी नामुल्ला भन्ज्याङ भन्छौँ, त्यहाँ यो ताङतिङबाट चाहिँ भएर चाहिँ याङ्जाकोट ताङतिङ हुँदै तपाईँको चाहिँ ठुल लेक हुँदै त्यहाँबाट मनाङको तिमाङ निस्किने बाटो छ, जुन त्यो भन्ज्याङलाई हामी नामुल्ला भन्ज्याङ भन्छौँ। त्यो एउटा चाहिँ नामुल्ला भन्ज्याङ क्रस त गरेनौँ यसपालि, त्यहाँबाट कोरी डाँडा हुँदै सिक्लेसबाट माथिको डाँडा कोरी डाँडासम्म र कोरी डाँडाबाट तल हामी चाहिँ कपुचे तालसम्म जोड्ने त्यो पदमार्गको एउटा चाहिँ अनुसन्धान भ्रमण गरेर र त्यसलाई कम्प्लिट गरेर फेरि चाहिँ पुनः रूपमा पत्रकारज्यूहरू, पर्यटन बोर्ड र हामी टान र केही व्यवसाय साथीहरूलाई लिएर त्यसको म्यापिङ गर्ने, त्यसको चाहिँ रुटिङ गर्ने, त्यसलाई प्याकेजमा जसरी अघि हामीले गरियो अन्नपूर्णको त्यो बमोजिम गऱ्यौँ। सबै व्यवसायहरूलाई पनि त्यसरी नै ल अब गर्नुहोस् भनेर त्यो कपुचे तालसम्मको रुटलाई गऱ्यौँ, किनभने पोखरादेखि कपुचेसम्मको हामीले यहाँभन्दा अघिल्लो संस्करणमा गरिसकेका थियौँ। हामीले त्यो जोड्ने काम गऱ्यौँ भनेपछि पृथक पृथक रूपमा रहेका पदयात्रा क्षेत्रहरूलाई प्रमोसनलै हो, प्रमोसनल हो। अब त्यसलाई व्यवसायीकरण गर्नको लागि तयार छ। त्यो तत्कालको अवस्थामा चाहिँ अब केही पूर्वाधारहरू बनाउनु पर्नेछ। यद्यपि ती पदयात्रा क्षेत्रहरू अब चाहिँ व्यवसायीकरण गर्नका लागि र व्यवसायहरूले चाहिँ यहाँ चाहिँ पर्यटकहरूलाई लगेर निर्वाध रूपमा चाहिँ आफ्नो चाहिँ त्यो क्षेत्रको भ्रमण गराएर चाहिँ उहाँहरूले व्यवसायीकरण गर्न सक्नुहुन्छ। यो बिचमा सोझे सर, यो जस्तो कि लामो समय भयो पदयात्रा त त्यो भर्चुअली हुने कुरा भएन, तपाईँले भनि नै हाल्नुभयो, फिल्डमै जानुपर्छ। कस्तो छ यो अवस्था? यी सिँढीहरू भत्किएका छन् कि अथवा बाटो कस्तो छ, के छ, केही सर इन्फर्मेसन सेयर गर्न सक्नुहुन्छ? यो बिचमा चाहिँ जब हामी ट्रेकिङलाई चाहिँ निरन्तरता दिन सकेनौँ लकडाउन र कोरोना महामारीको कारणले, ती फेरि बनाइएका छन् अथवा कस्तो छ? यो त यस्तो छ, यो सधैँभरि बनाइरहनु पर्ने यो त नियमित प्रक्रिया नै होइन। तर पछिल्लो समय केही वर्ष यता भन्नुपर्छ दुःखदायी कुरा, अलिकति दुःख लाग्ने कुरा, हामीले सरकारले नेपालले पनि नेपालको पर्यटनको महिमा के हो, पदयात्राको महत्त्व के हो, यसको भूमिका के हो, नेपालको समग्र पर्यटन क्षेत्रकै एउटा चाहिँ की पोइन्टको रूपमा रहेको कम्पोनेन्ट कुन हो भनेर आइडेन्टिफाई हुन जरुरी छ। जब यहाँको हिमालहरू, यहाँको प्रकृतिहरू, यहाँको पदयात्रा क्षेत्रकै लागि भनेर आउने पर्यटकको सङ्ख्या के हो र उहाँको उद्देश्य के हो भन्ने कुरा आइडेन्टिफाई हुन जरुरी छ। र सँगसँगै हामी पूर्वाधार निर्माण, पूर्वाधार विकास र राज्य विस्तारमा पनि लागिरहेको हुनाले सरकारलाई पनि हामीहरूको गुनासो, हाम्रो सुझाव के हो भने विकासको विरोधी हामी होइनौँ, तर विकास निर्माण सँगसँगै पूर्वाधार निर्माण सँगसँगै विगत तपाईँको चाहिँ 7 दशक अगाडिदेखि स्थापित भएका त्यो अघि मैले भने मरिस हर्जगको पालामा चाहिँ त्यो रुट, ट्रेकिङ रुटहरू, हामीले ती क्षेत्रहरूलाई, ती रुटहरूलाई जोगाउन सकेनौँ भने अनि हामीले चाहिँ पर्यटनमा फड्को मार्न सकेनौँ। आजका दिनसम्म अब तपाईँले अन्नपूर्ण चक्रीय प्रणाली हेर्नुहोस्, अन्नपूर्ण राउन्डलाई हिजो 30 दिनको थियो, 21 दिनको थियो, विश्व जगतले चिनेको थियो, विश्वको वान अफ द चाहिँ बेस्ट डेस्टिनेसन इन द वर्ल्ड, घुम्नै पर्ने ठाउँमध्येमा मुस्ताङलाई, अप्पर मुस्ताङलाई राखेको थियो, अन्नपूर्ण चक्रीय प्रणालीलाई राखेको थियो। आजको त्यो रुट खुम्चिएर 1 हप्तामा आएर खुम्चिया छ। कारण के त? लमजुङदेखि मनाङसम्मको मोटर बाटो दुर्भाग्य कहाँनिर भयो? मोटर बाटो विकास हुनुपर्ने हो, हामी मान्छौँ त्यो कुरामा। प्रत्येक जिल्लाको सदरमुकाम मोटर बाटोले जोडिनुपर्छ, बिजुली बत्ती पानी हरेक नागरिकले सेवा सुविधा पाउनुपर्छ, राज्यबाट प्रदान गरिने हाम्रो विमति होइन। हामी पनि नागरिक हो, हामीलाई पनि चाहिन्छ त्यो कुरा। तर के हो भने वैकल्पिक रूपमा मोटर बाटोलाई लान सकिन्थ्यो।
भइरहेको स्थापित ट्रेकिङ ट्रायललाई नमासिकन मोटर बाटोलाई वैकल्पिक मार्गको रूपमा विस्तार गर्न सकिन्थ्यो। तर त्यसमा हाम्रो कमजोरी के भयो? प्राविधिक कमजोरीहरू भयो, त्यसमा योजनाहरूको कमजोरी भयो र दुर्भाग्य जुन ठाउँबाट चाहिँ स्थापित पदयात्रा मार्ग थियो त्यही क्षेत्रमा नै एक्सकाभेसन गरियो, त्यही क्षेत्रमा बाटो खनियो र आजका दिनमा अब हामीलाई अब के भयो? अब अल्टरनेटिभ ट्रेकिङ रुट खोज्नुपर्ने भयो, किनभने पदयात्रा क्षेत्र त चलाउनुपर्छ, हामी लाग्नुपर्छ। कि पदयात्रै छैन, नेपालको पर्यटनै छैन भनेर बस्नु पऱ्यो? होइन भने त्यसलाई जोगाउन यस्ता यो एउटा उदाहरण मात्रै दिएको हजुरलाई। यस्ता खालका गतिविधिहरू हरेक ग्रामीण जनजीवनमा भए र जबदेखि फेरि स्थानीय निकाय स्थापित भयो नेपालमा, 20औं वर्ष पछाडिको स्थानीय निकाय स्थापित भयो, स्थानीय निकाय स्थापित भइसकेपछि ग्रामीण जनजीवनमा गाउँपालिका र वडाहरूको मुख्य विकासको एजेन्डा र काम भनेकै एक्सकाभेसन भइदियो र त्यसमा पनि त्यो तपाईँ प्रक्रियागत रूपमा नभइकन, प्राविधिकको सहयोग नभइकन अब अनावश्यक रूपमा चाहिँ एउटा चाहिँ वातावरणलाई खुतल्ने काम भयो। त्यसले गर्दाखेरि त्यसको परिणाम भनेको एकातिर बनाउन खोज्दा अर्कोतिर बिग्रिरहेको अवस्था भयो। हामीले विन विन सिचुएसनमा काम गर्न सकेनौँ, त्यो हाम्रो कमजोरी देखियो। त्यसकारण पनि हजुरले अघि भनेको कुरामा अहिलेको यो लकडाउन अवस्थामा पनि धेरै पदयात्रा क्षेत्रहरूमा झाडी पलाउने, पहिरो जाने, सिनी भत्किने यी आदि कुराहरू भएका छन्। त्यसकारण अब अहिले भर्खरै यो सिजनमा चाहिँ अहिलेसम्म नपरेको बर्खाले गर्दा, पानीले गर्दा मनाङ क्षेत्र, मनास्लु क्षेत्र, तपाईँको चाहिँ लमजुङ क्षेत्रहरू पनि त्यति धेरै तहस नहस भएर मान्छे हिँड्नसम्मको वातावरण रहेको अवस्था छैन। यद्यपि त्यहाँको स्थानीय गाउँलेहरूले, त्यहाँको स्थानीय निकायहरूले काम गरिरहनु भएको छ, पर्यटनलाई बचाउने भन्नुभएको छ। हामी नियमित रूपमा चाहिँ लमजुङवासीसँग, मनाङवासीसँग प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूसँग सम्पर्कमा रहेका छौँ। यो घटना पश्चातै हामी लमजुङ पनि पुगेर आयौँ, केही हदसम्म राहतको चाहिँ एउटा केही बन्दोबस्ती पनि गरेर आयौँ हामीले हाम्रो तर्फबाट, कहीँबाट सहयोग जुटाएर। त्यसकारण अन्य रुटहरूमा पनि अहिले हामीले अर्को भने तपाईँलाई यही विषयमा थोरै मैले के जोडेँ भने त्यसकारण पनि जसरी झाडी पलाएका छन्, सिँढी भत्केका छन्, रुटहरू बिग्रेका छन्, त्यसलाई हामीले बनाउनका लागि पनि हामीले एउटा नेपाल सरकारको पर्यटन बोर्ड मार्फत अहिले चाहिँ UNDP अन्तर्गतको एउटा चाहिँ प्रोजेक्ट डेभलप भएको छ। त्यसमा के भनेको छ भने जीविकोपार्जन पुनरुत्थान कार्यक्रम र त्यसमा अल्पकालीन रोजगार सिर्जना कार्यक्रम। त्यो कार्यक्रम अन्तर्गत पदयात्रा क्षेत्रका मजदुरहरूलाई जो अहिले चाहिँ बेरोजगार भएर बसेका छन् उनीहरूलाई अल्पकालीन रूपमा रोजगारी दिने, सरकारले तोकेको न्यूनतम स्यालेरी दिने र उहाँहरूलाई ती कार्यक्षेत्रमा खटाउने ताकि उहाँहरूले बाटो बनाउनुहुन्छ, ताकि उहाँले सिँढी मर्मत गर्नुहुन्छ, ताकि उहाँले झाडी फाल्नुहुन्छ र जब टुरिज्म रिभाइभ हुन्छ, टुरिज्म रिभाइभ हुने बित्तिकै यी कुरामा हामी अल्झिनु पर्दैन र तुरुन्तै हामीले चाहिँ पर्यटकहरूलाई निर्बाध रूपमा त्यो क्षेत्रमा घुमाउन सकिन्छ। एउटा कुरा। अर्को कुरा भनेको त्यो गर्ने बित्तिकै त्यसको फाइदा पर्यटकहरूलाई त्यसरी घुमाउन सकियो सुरक्षित तरिकाले त्यो महत्त्वपूर्ण कुरा हो पदयात्रा क्षेत्रमा। अर्को कुरा भनेको ती मजदुरहरू जति पनि अहिले बेरोजगार भएर बस्नु भएको छ उहाँहरूलाई हामीले विस्थापित हुनबाट रोकियो, उहाँहरू वैकल्पिक रोजगारका लागि अन्यत्र भौँतारिनु परेन, उहाँहरूलाई हामीले टुरिज्ममै पदयात्रा क्षेत्रमै होल्ड गरेर राख्न सकियो। त्यो बिचमा हामीले अझ केही तालिमका चाहिँ कुराहरू भयो भने अझ धेरै चाहिँ स्किल डेभलपमेन्टका कुराहरूमा जान सकिन्छ। नसकिए तापनि उहाँहरूलाई सर्भाइभिङ फेज भएको हुनाले धेरै कमाउन नसके तापनि सर्भाइभिङ यो क्षेत्र छोडेर मात्रै जान नपर्ने अवस्था भयो भने पनि त्यसले महत्त्वपूर्ण योगदान गर्छ। त्यसका लागि हामी लागेका छौँ र यसमा चाहिँ हाम्रो विशेष अनुरोध चाहिँ अब पर्यटन बोर्डबाट यो प्रोजेक्टलाई चाहिँ इम्प्लिमेन्टेसन हुने हुनाले अब हामीले भनिरहेको पर्यटन क्षेत्रका मजदुरलाई सम्बोधन भई यो MOU भए हुनाले पर्यटन क्षेत्रका मजदुरलाई छोडेर अन्यतिर जान मिल्दैन है भनेर चाहिँ हामीले भने खबरदारी गरेका छौँ। त्यो नहोला। अब पोहोर साल पनि यो प्रोजेक्ट चाहिँ एउटा पाइलट प्रोजेक्टको रूपमा चाहिँ विकास भएको हो। त्यसमा चाहिँ अब केही पदयात्रा क्षेत्रका मजदुरहरू समावेश हुन सक्नु भएन भन्ने गुनासो आयो र अहिले पनि हामीले तथ्याङ्ककै आधारमा अहिले हामीले कलेक्सन गऱ्यौँ पदयात्रा मजदुर साथीहरूलाई र तपाईँ इच्छुक हुनुहुन्छ भने पर्यटकसँग ट्रेकिङ एम्बेसडरको रूपमा चाहिँ तपाईँ ट्रेकिङ जाने मजदुर साथीहरू आज चाहिँ गैँची बेल्चा गरेर बाटो बनाउन जाने कि नजाने हजुरहरू भन्दाखेरि हामी तयार छौँ तोसम्म भन्नुभएको छ उहाँहरूले। हिजोका दिनमा $20-25-30 कमाइ हुने पर डे हुने मजदुर साथीहरू आज उहाँहरू सरकारले तोकेको न्यूनतम एउटा बेन्चमार्क ₹1000 काम गर्न तयार छु, त्यो पनि गैँची बेल्चा गरेर शारीरिक रूपमा चाहिँ फिजिकली काम गरेर भन्ने अवस्था कस्तो रहेछ, अवस्था पनि एउटा अब आर्थिक अवस्था कस्तो रहेछ र यही क्षेत्रको प्रतिको माया कस्तो रहेछ र पदयात्रा क्षेत्रको आफ्नो विकासको लागि उहाँहरूको माया कस्तो रहेछ भन्ने कुरो त्यहाँबाट देखिन्छ। टानले त यो बिचमा राहतको प्याकेज पनि ल्यायो हो, हामीले चाहिँ मजदुरहरू पोर्टर ट्रेकिङ गाइडहरूको लागि हो हामीले त्यो बिचमा चाहिँ एउटा उस गऱ्यौँ दिपेनजी। अहिले चाहिँ जब चाहिँ दोस्रो फेजको लकडाउन सुरु भयो, पहिलो फेजमा पनि हामीले गरेका थियौँ र दोस्रो फेजमा अहिले पछिल्लो समयमा आएर दोस्रो फेजमा सरकारले कोरोनाको कारण घर बाहिर ननिस्किनु भनेको छ। घर बाहिर निस्किने अवस्था छैन, पर्यटनको चलायमान छैन,
रोजगारी दिन सक्ने अवस्था छैन नम्बर 1। दोस्रो कुरा उनीहरू चाहिँ वैकल्पिक रोजगारीका लागि दैनिक ज्यालादारीमा कहीँ कतै गएर काम गरेर सर्भाइभिङ भएका थिए। अब लकडाउन हुने बित्तिकै के भयो, त्यो पनि बन्द भयो। घरबाट ननिस्किनु, कोरोना आउँछ है, निस्किन मनाइ छ भन्ने बित्तिकै वैकल्पिक रोजगारीमा दैनिक ज्यालादारीमा गर्न गएका बाध्यकारी अवस्थाका ती पनि घरमै थन्किनु पर्यो। र पर्यटन क्षेत्र यस्तो हो, 77 जिल्लाका मजदुर साथीहरू पोखरालाई केन्द्रबिन्दु मानेर यसलाई गेटवे टु हिमालयज, गेटवे टु पदयात्रा भनेर यहाँ बसिरहनु भएको छ। परिवारको साथमा, बालबच्चाको साथमा हुनुहुन्छ। उहाँहरूलाई घरबाट निस्किने अवस्था छैन, सञ्चित रकम छैन। भनेपछि आवश्यकता के भयो, आवश्यकता रकमको भयो। उहाँलाई दिने केही छैन, बारीमा काम गर्ने केही छैन। भनेपछि त्यो वर्गलाई सम्बोधन गर्नका लागि संस्थागत रूपमा मानवीय हिसाबले र हाम्रो संस्थागत हिसाबले हामीले चाहिँ उहाँहरूलाई आह्वान गऱ्यौँ। त्यसमा चाहिँ करिबन 130-50 जनाको सङ्ख्यामा हामीलाई डाटा आयो। पोखराको केही सानो सङ्ख्या, धेरै सङ्ख्यामा त गाउँमा गइसक्नु भएको रहेछ। यद्यपि गाउँमा पनि केही नहुने, फर्किने अवस्था पनि छैन। बच्चाहरूको अनलाइन पढाइ छ, श्रीमती छोराछोरीसँग बसेको छ, दुध किनेर खानुपर्छ। ती मजदुरहरूलाई तत्काल राहत वितरणका लागि भनेर इमिडिएट निडको रिलिफको लागि हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो रासनको चाहिँ के व्यवस्थापन हामीले आन्तरिक स्रोतबाट मिलाएर गऱ्यौँ। र टुरिज्म बोर्डको पनि सहयोग लियौँ। त्यसमा चाहिँ ल के गर्न सकिन्छ भनेर मन्त्रालयमा पनि परिपत्र गरेका थियौँ। चिठी आजका दिनसम्म पनि घुम्दै होला कतै, त्यो चिठी कतै छ होला सायद। अब एउटाबाट अर्कोमा पुग्यो भन्ने सुनेका थियौँ। त्यसपछि सम्बोधन भएर हामीलाई फिर्ता आएको छैन। यद्यपि हामीले आन्तरिक स्रोतबाट ती कुराहरूलाई सम्बोधन गर्न सफल भयौँ। त्यस पछाडि फेरि हामी यो अभियानमै थियौँ। त्यस पछाडि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो म्यासेजहरू गइसकेपछि हाम्रो चाहिँ एकजना चाहिँ डिलाराम बगालेजी हुनुहुन्छ, जो हङकङमा हुनुहुन्छ। उहाँ म्याराथन रनर हो, हङकङमा हुनुहुन्छ। उहाँको इनिसिएसनमा उहाँको चाहिँ एउटा चाहिँ फाउन्डेसन छ त्यहाँ। उहाँले चाहिँ एउटा फाउन्डेसन चाहिँ नेपालीहरूको समुदाय बनाउनु भएको छ। अनि उहाँको इनिसिएसनको त्यो समुदायमा उहाँहरूले यो म्याराथन रनर र एउटा प्रोग्रामहरू गरेर, एक्जिबिसन गरेर राहत नगद सङ्कलन अभियान गर्नुभएको थियो। त्यहाँ मार्फतबाट हामी उहाँसँग समन्वय गरेर उहाँले त्यो हङकङ मार्फत चाहिँ यो मिक्स एन्ड म्याच सोसाइटीबाट हामीले टाङ्गे सहकार्य गरेर हाम्रो केन्द्रीय अध्यक्षज्यू खुमबहादुर सुवेदीज्यू उहाँले पनि चाहिँ यसमा समन्वयकारी भूमिका गरेर हामीले त्यस पछाडिको अर्को डेटाबेसमा चाहिँ के गऱ्यौँ भन्दाखेरि अब यो राहतमा जानुभन्दा पनि अब यो त्यो पनि इमिडिएटली निडै भयो, नगदै दिउँ। उहाँहरूको घरमा दुध आवश्यक हो कि चिनी आवश्यक हो कि चियापत्ती आवश्यक हो कि चामल आवश्यक हो कि अब बच्चाको फी आवश्यक हो भन्ने कुरा हामी प्रत्येक घर गएर आइडेन्टिफाई गर्न सक्दैनौँ। त्यस कारण यो प्र्याक्टिस चाहिँ नगद दिएर हेरौँ। उहाँले आफूलाई लागेको आवश्यकता परिपूर्ति, आफ्नो परिवारको आवश्यकता परिपूर्ति उहाँले आफै गर्नुहुन्छ भनेर प्रति परिवार हामीले 4,000 रुपियाँ 5,000 रुपियाँ चाहिँ प्रति परिवार दिएर हामीले करिबन 80-90 परिवारलाई चाहिँ त्यो एउटा नगद राहत पनि वितरण गऱ्यौँ। अब अनि मैले त्यो बेलामा पनि के भनेको थिएँ, अब यो सधैँभरि यो अभियान साध्य हुँदैन। किनभने हामी संस्था चाहिँ राहत माग्ने र दिने मात्रै होइन, सधैँभरि दिने यो परिस्थिति आउनु आफैमा दुःखदायी कुरा। पर्यटन क्षेत्रले राहत बाँड्न पाउनु, यो अवस्थामा रहेका चाहिँ श्रमिकलाई राहत बाँड्न पाउनु त खुसीको कुरा भयो। तर पर्यटनले यो अवस्था आउनु, पर्यटनका मजदुरले हात फैलाएर माग्नुपर्ने अवस्था र हामीले दिनुपर्ने अवस्था आउनु दुःखदायी कुरो। यस्तो आउनु हुन्थेन। यद्यपि आयो। अब सकारात्मक सोचका साथ अगाडि बढौँ र हामी सधैँभरि चाहिँ माछा मात्रै दिएर साध्य हुँदैन। हामी बल्छी दिनुपर्छ। बल्छी दिनका लागि अघि हजुरलाई भने जीविकोपार्जन पुनरुत्थानका लागि अल्पकालीन रोजगार सृजना कार्यक्रमहरू नेपाल सरकारबाट पनि यी कार्यक्रम लागू हुनु पर्यो। हिजो प्रधानमन्त्री चाहिँ स्वरोजगार कोष भनेर चाहिँ राज्य कोषबाट विनियोजन हुन मिल्छ भने मजदुरहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि अल्पकालीन रोजगार सृजनाका कार्यक्रम कार्यान्वयन हुन किन हुँदैन? स्वाभाविक रूपमा हुन्छ राज्य कोषबाट। त्यसमा पनि अर्को कुरा के छ भने युएनडिपीले 12 करोड कति रुपियाँ छुट्याएको अवस्था छ। पर्यटन बोर्डलाई मेरो अनुरोध छ, त्यसमा चाहिँ टिम्स अन्तर्गतबाट जुन टानले चाहिँ आफूले आफ्नो प्याकेज बेचेर हामीले 1000 रुपियाँ प्रतिपल्ट बुझाएका छौँ। त्यो पैसा यद्यपि अहिले पनि जोइन्ट फन्डमा बाँकी छ टानको र नेपाल पर्यटन बोर्डको साझेदारी कोषमा। त्यो कोषको रकम विनियोजन गरिने हो भने पनि त्यो कोषबाट पनि त्यो पनि सोध्दै थिएँ, यो कहाँसम्म पुगेको छ यो पहल? जुन ठुलो धनराशि चाहिँ टान र एमटिभीको पहलमा चाहिँ जम्मा हुने गर्थ्यो ट्रेकिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टममा, टिम्सको पैसा, त्यो रकम चाहिँ अहिले सहुलियत ऋणको रूपमा व्यवसायीलाई, पदयात्रा पर्यटन व्यवसायीलाई अथवा चाहिँ मजदुरहरूलाई राहतको रूपमा लिएर जाने गर्ने भन्ने त्यो पहल कहाँसम्म पुगेको छ? होइन, आउनुपर्छ भनेर हामीले आज पनि भनिरहेको छौँ। किनभने त्यो हाम्रो पैसा हो, पदयात्रा क्षेत्रको पैसा हो, पदयात्रा व्यवसायीको पैसा हो। पदयात्रा व्यवसायीले प्रति पर्यटक अन्नपूर्ण क्षेत्र होस् अथवा पदयात्रा क्षेत्रहरूमा पठाए बापत एकजना पर्यटक बापत हामीले 1000 रुपियाँ बुझाएको, त्यो हाम्रो रेभेन्यू हो। हामीले बुझाएको पैसा स्वाभाविक रूपमा हाम्रो अधिकार लाग्ने विषय हो। त्यस कारण पनि हामीले ती मजदुरहरूको लागि भनेर छुट्याएको छ। यसको भागबन्डा विनियोजन थियो जुन सम्झौता हुँदा 30% टानले चाहिँ यसको सचिवालय र चाहिँ विभिन्न चेकपोस्टको व्यवस्थापनमा गर्ने, 30%
30% नेपाल पर्यटन बोर्डले, अर्को 30% जोइन्ट फन्डले गर्ने र 10% मजदुर कल्याणकारी कोषको हितमा लागू हुने, प्रयोग हुने भनेर भनेको थियो। अब अक्षरशः यो सबै कुराहरू केन्द्रीकृत रूपमा लागू भएको हुनाले अन्नपूर्ण क्षेत्रको हाम्रो एउटा गुनासो के पनि हो भने हामीले यहाँबाट यो क्षेत्रबाट मात्रै 4वटा 5वटा चेकपोस्टहरू चुस्त दुरुस्त राख्न सफल भयौँ। त्यसको उद्देश्य के हो भने इलिगल अपरेसन नहोस्। नेपाल सरकारको राजस्व हो त्यो, नेपाल सरकारको भ्याट काटेर आएको राजस्व छ त्यहाँ, होइन, त्यो भ्याट कार्डमै लेख्या हुन्छ र त्यो नेपाल सरकारको राजस्व छली नहोस्, इलिगल अपरेसन नहोस् भनेर चेकपोस्ट स्थापना गरे हो र यसलाई मर्यादित गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ भन्ने उद्देश्यका साथ टिम्सलाई इम्प्लिमेन्टेसनमा ल्यायो र मजदुर हित संरक्षणमा पनि ल्यायो। उनीहरूको मजदुर कल्याणकारी कोषका लागि भनेर केही रकम पनि छुट्या। एनिवे त्यो रकम सबै त्यहाँ छ र जुन चेकपोस्टहरूका स्टाफहरूलाई राखेर त्यसलाई सचिवालय व्यवस्थापन गरेर यी आदि सबै खर्च कटाएर गर्नुपर्ने भन्ने हुन्थ्यो। यो सबै केन्द्रीकृत रूपमा लागू भएको हुनाले पोखराबाट मैले भन्नुपर्नेमा हामीले वार्षिक रूपमा कति नभने 5 करोड रुपियाँ बराबरको, कम्तीमा पनि 5 करोड वार्षिक टिम्सको कन्ट्रिब्युसन हाम्रो छ। तथ्याङ्कले बताएको छ, हाम्रो अफिसको तथ्याङ्कले त्यही भन्छ। भनेपछि यसको हकदार स्वाभाविक रूपमा हामी पनि छौँ। हामीले आवाज उठाइरहेका छौँ, पर्यटन बोर्ड मार्फत भनेका छौँ, केन्द्रीय टान मार्फत भनेका छौँ र यसलाई चाहिँ अक्षरशः यो पालना हुनुपर्छ र विभिन्न ठाउँमा चाहिँ यो अहिले पदयात्रा क्षेत्रको पुनर्निर्माणका कुराहरू आएका छन्, मजदुरका अल्पकालीन रोजगार सृजनाका कार्यक्रमहरू आएका छन्, पदयात्रा क्षेत्रमा त्यो पैसाबाट चाहिँ एउटा प्रमोसनको कुराहरू आएका छन्, प्रमोसनल भिडियोका कुराहरू आएका छन्। सम्बन्धित क्षेत्रमा सम्बन्धित पैसा जुन जम्मा भएको हो त्यही क्षेत्रमा खर्च गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। यो मात्रै नभइकन हरेक रेभेन्यूहरू, हिमाल आरोहणका रेभेन्यूहरू, तपाईँको चाहिँ अन्नपूर्ण के अरे मुस्ताङ अप्पर मुस्ताङको रेभेन्यू, एकजना पर्यटकले कम्तीमा $500 तिर्छ त्यहाँ, त्यो पैसा त सम्बन्धित ठाउँमा खर्च गरिनु पऱ्यो नि त, त्यसको विकासका लागि खर्च गरिनु पऱ्यो नि त। र यो चाहिँ नेपाल सरकारको नीति ऐनमा पनि भनिएको कुरा, जुन हिमाल चढ्ने रेभेन्यू हो त्यो हिमालको सम्बन्धित जिल्लाले 25% रेभेन्यू पाउनुपर्छ भन्ने त नीतिमै छ त अनि, तर खर्च हुँदैन। एकद्वार प्रणाली मार्फत सङ्घीय सरकारले खिचेर लाने सबै कुरा, त्यसपछि त्यो राष्ट्रिय बजेटमा कता जान्छ। त्यस कारण पनि हामीले भने के भने जति पनि ऐन नियम नीतिहरू पनि छ कार्यान्वयन पक्ष स्ट्रङ हुनुपर्छ, अक्षरशः पालना गर्नुपर्छ। यो विषय अहिले पनि छ। अहिले पनि कोरोनाको यो कहरमा व्यवसायका धेरै पीडाहरू छन्। अहिले हामी मात्रै 2-3टा विषयमा मात्रै छौँ व्यवसायहरू। एउटा भनेको खोपको सुनिश्चितता कार्यान्वयन हुनु पर्यो, होइन। अब त पर्यटन क्षेत्रलाई भनेर पर्यटनको एजेन्डालाई सम्बोधन गरिदिनु पर्यो, तब मात्रै सबैले सुरक्षित महसुस गरेर चाहिँ हामी त्यो गर्छौँ। अर्को कुरा भनेको चाहिँ तपाईँको मौद्रिक नीतिका कुराहरू छन् जुन अघिल्लो पालादेखि नै छन्। अघिल्लो वर्ष घोषणा भएका मौद्रिक नीति पनि तपाईँको 10% पनि कार्यान्वयनमा आएन। जब व्यवसाय मैत्री नभइकन त्यो व्यवसायले कार्यान्वयन हुँदैन भने, व्यवसायले त्यसको अपनत्व लिन्न भने घोषणाले मात्रै के हुन्छ, त्यसले हुनेवाला केही पनि छैन। त्यसकारण व्यवसाय मैत्री हुनु पर्यो। व्यवसायले नपाउनुको कारण के हो भन्ने कुरो सरकारले आइडेन्टिफाई गर्नु पर्यो र अहिलेको विषयमा मौद्रिक नीतिमा रिसेड्युलिङका कुराहरू, रिस्ट्रक्चरका कुराहरू र गण्डकी प्रदेशले घोषणा गरेका व्यवसाय जीवन रक्षा खर्चका कुराहरू, वित्तीय संस्थाहरूसँगको समन्वयमा अप्ठ्यारो पनि के छ त नि, त्यो त गाँठो फुकाउनु पर्यो। हामीले भनेका छौँ यो कुराहरूले गर्दाखेरि ब्याङ्कहरूबाट हामीले सुविधाहरू पाउन सकिएन है। धितोको कुराहरू सबै कुराहरू छ। जस्तै ट्रेकिङ कम्पनीमै हामी कम्तीमा पनि 25 लाखको चाहिँ पुँजी हाम्रो चाहिँ चुक्ता पुँजी हुन्छ मिनिमम पनि। हामीले प्रत्येक चाहिँ कम्पनी रिनोभेकरण गर्दा 25,000 रुपियाँ तिर्नुपर्छ। हाम्रो ब्याङ्क ग्यारेन्टी 5 लाखको हुन्छ। त्यति धेरै रकममा हामीले चाहिँ एउटा कम्पनीको चाहिँ धितो स्वरूप चाहिँ नेपाल सरकारलाई बुझाएका छौँ र त्यो धितो आफैमा चाहिँ एउटा सरकारको आधिकारिक निकायमा त्यो भइसकेपछि त्यो धितो स्वरूपको हामीले भने बिना धितोमा पनि हुनु पर्यो। मजदुरहरूको दिनलाई मेरो मजदुरहरू छन् भने मेरो कम्पनीको कागजबाट कम्पनीले चाहिँ जिम्मेवार बसिसकेपछि ती मजदुरलाई चाहिँ सहुलियत ऋणमा ब्याज के अरे कर्जा दिनु पर्यो नि त। आवश्यक परेको बेलामा राज्य सरकारले आफ्ना नागरिक र आफ्ना व्यवसायहरूलाई संरक्षण र सुरक्षण गर्न नसक्ने हो भने अरू बेलामा त व्यवसायले सरकार पारिरहेछ नि। तर यो बेलामा व्यवसायहरूलाई गाह्रो भयो, सरकारले हेरिदिनु पर्यो भनेर पो हामीले निवेदन गरे हो। तर अरू बेलामा चाहिँ सरकार चल्ने भनेको त व्यवसायको करबाटै होला नि त। त्यस कारण पनि अहिले व्यवसायहरूको धेरै आक्रोश भनेको हामी व्यवसायहरू फ्रन्टलाइनमा कर तिर्नुपर्ने, हामीले सबै संरचनाहरू बनाइदिनुपर्ने अनि हाम्रै संरचना मार्फत सबै कुराहरू विकास योजनाहरू बनिनुपर्ने। तर हामीलाई नै सुरक्षा गर्न नसक्ने भइसकेपछि राज्यबाट हामी सुरक्षित भएको अनुभूति हामीले पाउने कहिले? यो गुनासो व्यवसायको गुनासो हो। त्यसकारण पनि यस्ता कुराहरूमा चाहिँ सरकार गम्भीर हुनु जरुरी छ र चाहिँ यो बेला भनेको परेको बेलामा हिरा फोर्नु भन्छ। अन्तर्राष्ट्रिय जगतबाट ऋण लिएर भए पनि आफ्ना नागरिक र आफ्नो व्यवसायहरूलाई बचाउनुपर्छ। यो बेलामा यो मूल अहिलेको चाहिँ त्यो विषयमा केन्द्रित हुनुपर्छ। अहिले धेरै थिए प्रश्नहरू सोध्नुपर्ने, उजागर हुनुपर्ने विषयहरू धेरै थिए, तर समयले चाहिँ हामीलाई बाध्य बनायो। कुनै अरू फोरमहरूमा हामी फेरि यी कुराहरूलाई चाहिँ निरन्तरता दिनेछौँ। व्यस्त हुनुहुन्थ्यो, यद्यपि तपाईँले फेवा टेलिभिजनलाई दिनुभएको यो समय र अभिव्यक्तिका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आमन्त्रण गर्नुभयो दिपेनजी, तपाईँलाई लगायत फेवा टेलिभिजन सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिँदै
र सँगसँगै सबै नागरिकहरूलाई सुरक्षित रहौँ, घरमै रहौँ त भन्ने अवस्था रहेन। तर पनि स्वास्थ्य मापदण्डहरूलाई चाहिँ अक्षरशः पालना गरौँ। हामी चाहिँ जति धेरै चाहिँ संयमित भएर चाहिँ स्वास्थ्य मापदण्डलाई अवलम्बन गरिन्छ। फेरि तेस्रो लहरको कुराहरू आएको छ, यो तेस्रो लहरमा हामी छिर्नु हुँदैन। हामी सबै जिम्मेवार नागरिकहरू, हामी सबै व्यवसायहरू संयमित भएर स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गरेर एकले अर्कोलाई सहयोगी भावनाका रूपमा अगाडि बढौँ। हामी सबैजनाको परिवार लगायत सबैजना सुरक्षित रहौँ, यही सन्देश दिन चाहन्छु। थ्याङ्क यू सो मच। नमस्कार। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो ट्रेकिङ एजेन्ट्स एसोसिएसन अफ नेपाल वेस्टर्न रिजनल एसोसिएसनका अध्यक्ष तथा युवा पर्यटन व्यवसायी सुशील राज पौडेल। उहाँसँग पदयात्रा पर्यटन व्यवसायका पछिल्ला आयामहरूबारे हामीले भलाकुसारी गऱ्यौँ। यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शकबिनलाई धेरै धेरै धन्यवाद। आगामी श्रृङ्खलामा यस्तै अर्को एउटा रोचक कुराकानी लिएर हामी सम्पूर्ण टिम उपस्थित हुनेछौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।